यो चाहिँ 2021 मोडलको म्याग्नाइट XV प्रिमियम नन टर्बोमा फुल अप्सनको गाडी हो. तपाईँले यदि मस्त फिचरहरू र माइलेज टन्न पाएको गाडी खोज्नुहुन्छ भने चाहिँ यो गाडी एसयुभी रेन्जमा, कम्प्याक्ट एसयुभी रेन्जमा बेस्ट गाडी हो होइन. तपाईँले यसमा प्रोजेक्टर हेडल्याम्प भयो, एडिसनल हेडल्याम्प पनि पाउनुहुन्छ, डिआरएल भयो, प्रोजेक्टर फग ल्याम्प पाइन्छ. यो चाहिँ 205 mmको ग्राउन्ड क्लियरेन्स, एलो व्हील लगायतका फिचर पाइन्छ. इन्टेरियरको कुरा गरौँ न, किलेस इन्ट्री नै हो है. यसको इन्टेरियरको कुरा गर्दा चाहिँ तपाईँले यसमा मिरर फोल्डिङ, ओआरबिएम अनि 4 पावर विन्डो र ग्लास लकको चाहिँ सिस्टम यहाँ पाउनुहुन्छ. साथसाथै तपाईँले यसमा क्रुज कन्ट्रोलको स्विच साइडमा पाइन्छ, जुन चाहिँ यसले क्रुज कन्ट्रोल एक्टिभेसन गर्ने, अन अफ गराउनलाई काम यहाँ स्टेरिङको तपाईँले राइट साइडमा पाउनुहुन्छ भने लेफ्ट साइडमा मिडिया कन्ट्रोल सिस्टम हुन्छ. त्यस्तै गरी तपाईँले यहाँको डिस्प्लेमा चाहिँ अन्य फिचर भन्दा पनि मैले स्पेसल एउटा चिज बताइदिन लागेँ, जुन चाहिँ टायर प्रेसर मेसरमेन्टको सेन्सर हुन्छ. यो गाडीमा सबै टायरको हावाहरू चेक हुन्छ र त्यो भएको कारणले तपाईँलाई माइलेज अत्याधिक दिनलाई चाहिँ सपोर्ट गर्छ. गाडीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा गाडी डिजाइन हुँदा चाहिँ तपाईँले सिसी, हर्स पावर र टर्कबाट चाहिँ गाडीको कति माइलेज दिने गाडी भनेर बनाएको हुन्छ होइन. त्यस पछाडि मान्छेहरूले चाहिँ के भन्छन् भने होइन, कम्पनीले क्लेम गरे जस्तो कहाँ माइलेज आउँछ, क्वेसन चाहिँ कसैले गर्दैनन् कि किन आएन भनेर. क्या त्यो नआउनुको रिजन भने चाहिँ तिनवटा फ्याक्टरलाई फोकस नगरेर हो. नम्बर वान, सर्भिस अन टाइम. हजुर. अनि ड्राइभिङ गर्ने बेलामा गियर सिफ्टिङको चाहिँ नपुगेर, र त्यस्तै गरी टायरको हावा चाहिँ बराबरी कम्पनीले राखेको स्पेक्स अनुसारको हावा नराखेर, जुन चाहिँ फ्रिक्सन हुन्छ नि त होइन रोडमा, ती चिजहरूलाई फोकस नगरिदिँदाखेरि माइलेज कम्ती आउने हो. र यो सेगमेन्टमा पनि फुल अप्सनमा चाहिँ यो एउटा स्पेसल फिचर छ, टायर प्रेसर मेसरमेन्ट सिस्टम, जसले चाहिँ माइलेजलाई अत्याधिक माथि लिएर जानलाई सपोर्ट गर्छ होइन. हजुर. र यसको एन्ड्रोइड भन्नुहुन्छ भने तपाईँले यसमा चाहिँ एन्ड्रोइड र आइफोनको दुइटै इन्टिग्रेसनको सिस्टम छ. त्यस्तै गरी इको ड्राइभिङको एउटा तपाईँलाई कोचिङ सिस्टम छ, जुन कस्तो भइरहेछ भनेर बताउँछ, एक्सिलरेसन, एन्टिसिपेसन, गियर सिफ्टिङ. त्यसै गरी चाहिँ यी फिचरहरू तपाईँले यहाँ पाउनुहुन्छ, जस्तो ट्रिप रिपोर्टहरू भयो होइन. जहाँ चाहिँ अहिले के पाउनुहुन्छ भने मैले यो गाडी खरिद गर्दा 21.7 थियो के इकोनोमी रेट होइन. अहिले चाहिँ हामीले यहीँ ग्यारेजमा वासिङ गर्ने, थोरै टेस्ट ड्राइभ गर्ने या भित्र बाहिर गरेका हुन्छौँ. अनि प्रायः जस्तो गाडी स्टार्ट भएर बसे हुन्छ ब्याट्री चार्ज मेन्टेन गरिराख्नको लागि होइन. त्यो भएको कारणले अहिले तपाईँले यही ग्यारेजभित्र हेर्नु पनि 12.2 माइलेज, जुन अरू गाडीमा त एभरेजली पाउने माइलेज हो क्या. हजुर. रोडमा कन्टिन्युली तपाईँले ड्राइभिङ गरिरहँदा चाहिँ यो चाहिँ 20-21 चाहिँ आरामले आउने माइलेज हुन्छ कि, जुन यहीँबाट कोचिङमै तपाईँले देख्न सक्नुहुन्छ हामीले के कम्ती गरिरहेको छौँ. जस्तो गियर सिफ्टिङ गरेका छैनौँ राम्रोसँग, एन्टिसिपेसन कम्ती छ होइन, र कोचिङ पनि पाउनुहुन्छ यहाँ फिचर, जुन कुन गाडीलाई, यो गाडीलाई चाहिँ कसरी ड्राइभ गर्ने भनेर. ए, अनदर स्पेसल फिचर भने 360 डिग्रीको क्यामेरा हो है. यो बजेट रेन्जमा यस्तो पाउनु भने त म्याक्सिमम हो नि होइन. जस्तो फ्रन्ट व्हील ड्राइभ अनि गाडीको चारैतिरको क्यामेरा एक्टिभेटेड छ, र तपाईँ जस्तो ढल साइडमा भयो अथवा टाइट बाटोहरूमा, सानो सानो बाटोहरूमा हिँडिरहनु भएको छ भने तपाईँको लेफ्ट साइडमा चाहिँ एक्सेस कम्ती हुन्छ होइन, आफ्नो भिजिबिलिटी. त्यो हेर्नलाई तपाईँलाई यहीँ क्यामेराले सिफ्ट गरेर हेर्न सक्नुहुन्छ क्या. सो अटोमेटिक एसी पाइहाल्यो. र यसमा अर्को स्पेसल फिचर भने चाहिँ डबल किया ह्यान्डलिङ. अटो गाडीहरूको प्राय ब्याट्री सकियो भने त्यही ब्याट्री चाहिँ स्टार्टको स्विचमा प्रेस गरेर स्टार्ट गर्नुपर्ने हुन्छ, जुन म्याग्नेट कन्ट्रोल कनेक्ट हुनु पऱ्यो होइन. यहाँ चाहिँ तपाईँले कप होल्डरमा अर्को एउटा फिचर राखिदिएको छ, जहाँ चाहिँ तपाईँले कीको साइन देख्न सक्नुहुन्छ राइट. हो, यो चाबीलाई चाहिँ लगेर त्यहाँ राखिदिने. यदि ब्याट्री सकिहाल्यो, तपाईँ फेर्ने ठाउँमा हुनुहुन्न अथवा भ्याली बाहिर कुनै पनि होइन रिमोट एरियामा हुनुहुन्छ भने त्यहाँ चाबी राखिदिनुहोस्, स्टार्ट गरिदिनुहोस्, गाडी नर्मली स्टार्ट हुन्छ. कति सजिलो फिचर हो. सो यो ड्यासबोर्डको त यो ल्याम्बोर्गिनी डिजाइनको ड्यासबोर्ड हो है. सो लुक्सदेखि लिएर गएर ओभरअल इकोनोमी, तपाईँले रेगुलर डे टु डे हाल्ने ओइल कन्सम्पसनको जुन पैसा हुन्छ, त्यहीँबाट सेभिङ गरेर सर्भिस गर्ने कस्ट जम्मै बच्छ क्या. सो यो चाहिँ एकदमै इकोनोमिकल एसयुभी गाडी हो. ओभरअल यो गाडीको बारेमा हामीले कुरा गरिहाल्यौँ. हजुर. यो गाडीको प्राइस चाहिँ हामीले 35 लाख राखेका छौँ, जुन नेगोसिएबल प्राइस हो. कन्ट्याक्ट नम्बर तल कमेन्ट सेक्सनमा हेर्नुहोला. लोकेसन चाहिँ हाम्रो अटोमोबाइल्सको सोरुम, वसुन्धारा भैरवी मन्दिरको अगाडिपट्टि.